देश नेपाल भौगोलिक सुंदरता संगै भौगोलिक विकर्ताले भरिएको देश हो। धेरै भूभाग डाँडा काँडाले भरिएको हुँदा कृषिमा आत्मनिर्भरता सदियौंदेखि न्यून छ भन्दा अतियुक्ति नहोला। अग्लो र भिरालो भूभागमा सिँचाइको सुविधा असम्भव प्राय छ, तर पनि कुनै ठाउँ यस्तो छ जहाँ असम्भवलाई सम्भव तुल्याएका छन् जाँगरिला किसानहरूको समूहले। स्याङ्जा जिल्लाको सदरमुकाम पुतली बजारबाट 50 किलोमिटरको दूरीमा पर्छ थिएन। राजधानी मात्र नभएर पोखरा आएका तत्कालीन राजा समक्ष पनि बिन्ती चढाउन उहाँ बारम्बार पुग्नु भएको थियो। हाम्रो घरतिर पानी रोइनेछ, पानी एउटा तुलको खोला मुला आयो, माथिबाट चाहिँ कुलो गाडिदिन्छ फर्काएर बाह्र कुलो फाल्न कुटपुट भयो। मुद्दा चले हारिने भयो मुद्दा। अब यो लय यहाँबाट मुनिको बन्द गर्नु पऱ्यो, मिलापत गर्नु पऱ्यो भनेर सात भएको यो भाउ चाहिँ हामीले लाउने पानी सबै उनीहरूले लाउने, त्यहाँबाट मुनिको चाहिँ पर्ने भनेर चाहिँ सम्झौता भयो। त्यहाँबाट पछि त्यस्तै थियो, हामीले कुलो मार्ने गर्थ्यौँ कहिले। त्यहाँबाट चाहिँ कुलो काट्नु मैले 30-35 जना लिएर गएँ। कुलो काट्नु लागेको कोदाले खोज्न आए मान्छे घर भएकाले, त्यहाँबाट आइमार लड्नु भएन भने त्यहाँबाट छोडेर चाहिँ स्याङ्जा गएँ। स्याङ्जा गएर ओभरसेट लिएर आएँ। ओभरसेट ल्याएर देखाउँदाखेरि यो माथिबाट मुल लैछ, तलबाट काट्दैन, दुःख नमाउनु हुँदैन भने त्यहाँबाट छोडेँ। छोडेपछि अझै अब अन्त कहीँ पनि छैन पानी, कि गण्डकी नजिकै छैन, आँधी छ, अन्त ठाडो खुलो छैन। अब के हेर्नेलाई भन्दा भन्दै यो पञ्चायत व्यवस्था लागु भएपछि 21 सालमा म चाहिँ कुलो भात नगरेर गएको थिएँ। भोलिपल्ट बिहान पञ्चायत मिटिङ राखेको थिएँ, पञ्चायतमा गएँ। पञ्चायतमा गएर यस्तो यस्तो भयो भने राजा कहाँ दिन्छु भने राजा कहाँ चाहिँ निवेदन दिएँ। महेन्द्र सरकार कहाँ बिन्दुभर दिएँ, त्यो दिएको बिन्दुभर हेरेपछि त्यहाँबाट नगर विभागलाई टोक्लाइदिन्छन्। यो भने लेखाइ पनि भएछ भने गरिदिनु भनेर चाहिँ पोखरा नगर विभागमा आएछ। विक्रम सम्वत 2046 सालमा नहर खन्ने काम सुरु भए पनि यो योजना 2047 सालमा युनाइटेड मिसन टु नेपाल र बुटवल पावर कम्पनीसँग सम्झौता भएपछि द्रुत गतिमा अगाडि बढ्दै गयो। यो सुरु गर्दाखेरि युनाइटेड मिसन टु नेपालको लगानीमा यो सुरु भएको, अझ केही बाँकी छ नगर बनाउनलाई, अझ बाँकी, अझ अलिक पैसा अलिक अपुग भयो। सर्वसाधारणबाट हामीले चाहिने 43 लाख रुपियाँ दाम जनसहभागिता उठायौँ। र यो अहिले आक्वा क्षेत्रभित्र एउटा चाहिने आलुको बिउ उत्पादन स्रोत केन्द्रको रूपमा हामी विकास गर्न चाहन्छौँ। अहिले हामीले चाहिने 27 टन आलु ल्याएर हामीले चाहिने 240 टन आलु चाहिने कोल्ड स्टोर राखेका छौँ। त्यो सबै रोप्ने अब हामीले यसलाई चाहिने तपाईँको चाहिने आलुको चाहिने स्रोत केन्द्रको रूपमा विकास। विक्रम सम्वत 2053 सालमा निर्माण सम्पन्न गरिएको यो आयोजनाले अहिले स्याङ्जा जिल्लाको तुलसी भन्ज्याङ गाविसको 3, 4, 5 र 7 नम्बर वडामा जगत्र देवी गाविसको 8 र 9 वडासँगै
पाल्पा जिल्लाको हुगी गाविसको एक र दुई वडामा गरी 330 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याएको छ। यो बुटोल पावर कम्पनी लिमिटेडको आँधी खोला जलविद्युत केन्द्र 2047 सालबाट सुरु भएको हो र यसले विद्युत निकाल्नको साथसाथै यस क्षेत्रका किसानहरूकोलाई चाहिँ पानी बिजुली निकाल्नको साथसाथै पानी पनि निरन्तर दिँदै आइरहेको छ। बर्खा समयमा हामीसँग चाहिँ खोलामा प्रशस्त पानी हुने बेलामा 688 लिटर पानी उपलब्ध गराएको छ भने हिउँदको समयमा 300 र अनि त्यसपछि कुनै एउटा महिनामा चाहिँ फेरि नयाँ एग्रिमेन्ट अनुसार चाहिँ 350 दरले हामी चाहिँ पानी लगातार दिइरहेका छौँ र यसबाट करिब करिब चाहिँ 330 हेक्टर चाहिँ जमिन सिँचाइ भइरहेको छ र यसबाट चाहिँ यहाँका कृषकहरूले जहाँसम्म लाग्छ राम्रै मुनाफा चाहिँ कमाइराख्नु भएको छ। किन भन्दाखेरि यसभन्दा पहिला अगाडि यो क्षेत्रमा सिँचाइ चाहिँ थिएन, सिँचाइ नहुँदाखेरि हिउँदे बालीमा मात्रै चाहिँ भर पर्नु पर्थ्यो भने अहिले सिँचाइ भइसकेपछि धान गहुँ मकैदेखि तरकारीदेखि लिएर सम्पूर्ण चाहिँ किसानहरूले चाहिँ यसबाट लाभान्वित हुनुभएको छ। नहर बन्नुभन्दा अघि सम्पूर्ण खाद्य सामग्री आयात गर्ने यहाँका किसानहरूले अहिले धान मकै गहुँ आलु लगायत मौसमी तरकारी समेत प्रशस्त मात्रामा छिमेकी जिल्लातर्फ निर्यात गर्ने गरेका छन्। आएको आउनभन्दा अगाडि हाम्रोमा गहत सिल्टुङ मास बोडी बेगर अरू त्यस्तो खासै हुन्थेन। भदौ असोजमा खेत रोपेर दुई चार मुरी हुन्थ्यो। अहिले आएर हामीले गलिङबाट किनेर खान्थ्यौँ पहिला भने अहिले हामीले बाहिर नै बेचेर धानहरूलाई प्रशस्त छ र बिना सिजनको तरकारीहरू पनि हामीले रोपेर यहाँ गलिङ लगेर बेच्छौँ अनि आलुहरू पनि प्रशस्त छ। अहिले हामीले 4-5 तडक आलुहरू हामीले उसमा लगेर राखेका छौँ कोल्ड स्टोरमा। कार्तिकमा हामीले निकालेर ल्याउँछौँ, ल्याएर यहाँबाट बिउहरूलाई हामीले वितरण गर्छौँ, वितरण गरेर बाहिर पनि पठाउँछौँ र हामीले यहाँ लगाएर हामी प्रशस्त तरकारीहरू गराउँछौँ र अझै पनि हामीहरूलाई योभन्दा पनि बढी चिजहरू बनोस् भन्ने हाम्रो आशा छ। दुई बाली रोपिन्छ धान, बाह्रै महिना सिँचाइ हुन्छ। पिउने पानी जै थिएन पहिला, अहिले अब पिउने पानी पनि प्रशस्त खोलाहरू सर्सिन्छन्, पिउनको लागि सुख हुन्छ, सबै कुरा प्रशस्त सुख छ हामीलाई। सामान्यतया विद्युत गृहबाट विद्युत उत्पादन पछि बाहिरिने पानीबाट सिँचाइको व्यवस्था मिलाउने गरिए तापनि आँधी खोलामा निर्माण गरिएको बाँधबाट विद्युत गृहमा जाने पानी र सिँचाइका लागि जाने पानी छुट्टा छुट्टै व्यवस्था गरिएको छ। आँधी खोला सिँचाइ योजनाको सिस्टमलाई अन्यत्र पनि लागू गर्नलाई हाम्रो सिँचाइ विभागदेखि नै पहल भयो भने यो सिस्टमको प्रचार प्रसार अनि त्यसपछि किसानहरूलाई ए हामीले पनि त्यो गर्नुपर्छ भन्ने जागृत भावना अन्त पनि हुन्छ। यो त आफै चलाउनु भएको छ एक हिसाबले। स्याङ्जा जिल्ला, पाल्पा जिल्ला, तनहुँ, नवलपरासी पर्छ यो कालीगण्डकी बेसिन, यसमा लिफ्टिङ सिँचाइ आयोजना सञ्चालन गऱ्यो भने हाम्रो यो भेगको उत्पादनले बाहिर बेच्न पुग्छ। पक्वादी गाविसमा 250 हेक्टर जति जमिन छ। आँपचोर बेलचोर परिचोर भने त्यो सर्वे भएर डिटेल सर्वे भएर पनि रिपोर्ट बनिएको छ। पानीको अभावले त्यहाँ सम्पन्न भएको छ, के अरे उनी सुरु भएको छैन। यसले पानी दिने भनेको पानी दिएन बिबिसी लिएर, त्यो योजना त्यत्तिकै छ। त्यसलाई लिफ्टिङ गरेर सिँचाइ गरिदिन पाएदेखि त्यो जग्गा पनि यस्तै हुन्थ्यो। पहाडी भूभागमा सिँचाइको व्यवस्था मिलाउन त्यति सजिलो छैन। भिरालो भूबनोट, एउटा डाँडाबाट अर्को डाँडासम्म पानीको व्यवस्था गर्न निकै नै कठिन हुने गर्छ। तर यस आयोजनाले कतै मानिस हिँड्ने झोलुङ्गे पुलको दुई छेउबाट, कतै पानीको पाइप मात्र लैजान मिल्ने पुलको निर्माण गरी जहाँ इच्छा त्यहाँ उपाय भन्ने उक्तिलाई चरितार्थ गरेको छ। आँधी खोलाबाट सिँचाइका लागि पठाइएको पानी लल्याङबाट दुईतिर छुट्टिएर एउटा नहर पाल्पा जिल्लाको हुगी गाविसतर्फ जान्छ भने अर्को नहर स्याङ्जा जिल्लाको जगत्र देवी गाविसका सिल्कुवा, छर्ती, धोद्रे, जुके, दिमी, डुम्रे, धनुवासे, कैँडी, चौँडी,
कामलाङ, जिमुवा, दारे खोला, भोक्से, लामाचौर, मङ्सिरे र पहरे हुँदै तुलसी भन्ज्याङ गाविसमा करिब 330 हेक्टर जमिनमा सिँचाइ हुने गरेको छ। अब यो बिपिसीसित यो आक्वा चाहिँ बहुत रिलेटेड छ, किन भन्दा एउटै टनलबाट पानी आउँछ अनि एउटै टनलबाट आएको पानी बिपिसीमा चाहिँ नि टर्बाइनतिर दुई भागभन्दा धेरै जान्छ। हाम्रो यता आक्वाको क्यानलमा बर्खा सिजनमा चाहिँ नि 688 पर सेकेन्ड हाम्रो क्यानलतिर आउँछ भने ड्राई सिजनमा हिउँद समयमा 300 लिटर र केही महिनाको लागि मकै छर्ने सिजनमा चाहिँ 350 लिटर पर सेकेन्ड हाम्रो क्यानलमा पानी आउँछ। यो यसरी पानी आउँदाखेरिमा हिउँद सिजनलाई पनि हामीलाई मकै खेती, धान, हिउँदे धान खेती, त्यहाँबाट तरकारी नगदी बालीहरू यस्ता लगाउनको लागि बहुत सुविधा दिएको छ, सुविधा भएको छ भने वर्षा अहिले यो वर्षा धान रोप्ने सिजनमा धान रोप्नलाई पनि 688 लिटर पानी भएपछि 330 हेक्टर जमिनलाई चाहिँ सिँचाइ सुविधा बहुत राम्रो पुगेको छ। आँधी खोला बहुउद्देश्य पानी उपभोक्ता संस्था आक्वा र आँधी खोला जल विद्युत आयोजनाले समन्वय गरी वर्षायाममा 688 लिटर पानी प्रति सेकेन्ड र हिउँद याममा गहुँ छर्ने सिजनमा 350 लिटर र अन्य समयमा 300 लिटर पानी प्रति सेकेन्डका दरले नहरमा पठाउने गरेको छ। बुटवल पावर कम्पनीले निर्माण गरेको आँधी खोला जलविद्युत आयोजनाबाट हाल 9.4 मेगावाट विद्युत उत्पादन भइरहेको छ। यो सिँचाइ कस्तो छ भने नर्मली अरू ठाउँमा के हुन्छ भने विद्युत निकालिसकेपछि सिँचाइ गरेको हुन्छ, तर हामीले चाहिँ विद्युत निकाल्नुभन्दा अगाडिको पानी, यो बहुमूल्य पानी हो, योबाट चाहिँ हामी सिँचाइ गरिरहेको छौँ। तर हामीले यो पानी दिए बापत उहाँहरूसँग चाहिँ त्यस्तो हामी चाहिँ कुनै पनि शुल्क लिँदैनौँ। बरु हामीले चाहिँ उहाँहरूलाई मर्मत गर्नको लागि चाहिँ वर्षमा चाहिँ 4 लाख रुपियाँ चाहिँ मर्मत गर्नको लागि र कर्मचारीको लागि भनेर चाहिँ निरन्तर दिइरहेका छौँ। यस आयोजनाबाट उत्पादन भएको विद्युत स्याङ्जा र पाल्पा जिल्लाका गरी करिब 39 गाविसमा खपत हुँदै आइरहेको छ। आँधी खोला सिँचाइ योजनाले दुईवटा जिल्ला ओगटेको छ, स्याङ्जा जिल्लाको जगत्रा देवी गाविस र तुलसी भन्ज्याङ गाविस अनि पाल्पा जिल्लाको हुँगी गाविस वार्ड नम्बर 1 र 2। आँधी खोला सिँचाइ आयोजनाको प्रभावित क्षेत्र अब स्याङ्जा जिल्लाको जगत्रा देवी र तुलसी भन्ज्याङ गाविस र त्यस सँगसँगै अब हाम्रो पाल्पा जिल्ला पनि प्रभावित क्षेत्रमा परेको कारणले गर्दा यो दुईवटा जिल्लालाई ओगटेको हो। आँधी खोला सिँचाइ योजनाले हाम्रो पाल्पा जिल्लाको यो 300 घर परिवार लाभान्वित हुनुहुन्छ। यस सिँचाइ आयोजना सञ्चालन र कर्मचारी खर्चका लागि वार्षिक 4 लाख रुपियाँ र स्याङ्जा तथा पाल्पा जिल्ला सिँचाइ कार्यालयले पनि केही रकम सहयोग गर्दै आएको छ। यो बुटुल पावर कम्पनीले पनि हामीलाई जाने सहयोग गरेको छ, लगभग हामीलाई नहर निर्माणको लागि, नहर मर्मतको लागि 50 लाख रुपियाँ दिएको थियो र वार्षिक हामीलाई जाने 4 लाख रुपियाँ दिन्छ अहिले। र यो सिँचाइ विभाग, सिँचाइ डिभिजन कार्यालय स्याङ्जा अथवा सिँचाइ विभाग आइडब्लु आर्मीबाट पनि हामीलाई 5.96 करोड रुपियाँ परेर अहिले हामीले नहर निर्माण गऱ्यौँ। यस आँधी खोला बहुउद्देश्यीय पानी उपभोक्ता संस्थामा 3 कर्मचारी कार्यरत रहे तापनि समितिका पदाधिकारी र उपभोक्ता आफै मिली श्रमदान गर्ने गरेका छन्। बिग्रिएको पाइपलाइन बनाउनेदेखि नहरको सरसफाइ, पानीको वितरण लगायतका प्रक्रियामा सक्रिय सहभागिता जनाउने गरेका छन्। आँधी खोला सिँचाइ परियोजनाले करिब चाहिँ नि घर धुरीहरूलाई चाहिँ नि
धेरै जो चाहिँ नि जगत देवी र पाल्पा र तुलसी भन्नेका गरिब किसानहरूको लागि चाहिँ नि यसले चाहिँ नि वितरण गरिराखेको छ। सिँचाइ भएपछि योभन्दा पहिला चाहिँ नि खेतीपाती केही पनि हुन्थेन, कटहर आँप बिरुवाहरू हुन्थे भने यो पानीले सिँचिज भएपछि बढ्थेनी। आलुको सिजनमा चाहिँ अलि अहिले पनि कति भने 500 मेट्रिक टन आलु चाहिँ नि बाहिर पठाउन सफल भयो र चाहिँ तरकारी खेतीहरू चाहिँ नि भइराखेको छ र अन्नहरू त्यतै चाहिँ छिमेकी गाविसहरूलाई पनि निर्यात गरिराखेको छ त आफूलाई चाहिँ नि दैनिक उपभोक्तबाट बढी उग्रिएको जग्गाहरूले छिमेकी गाविसहरूलाई पनि यसले चाहिँ निर्यात गरेको छ। भौगोलिक विकटताका बीच सञ्चालित यो आयोजना नेपालकै एक नमुना आयोजना हो भन्दा अतियुक्ति नहोला। यति हुँदाहुँदै पनि यो आयोजनाको करिब 1 किलोमिटर नहर अझै पक्की बन्न सकेको छैन। यस सिँचाइ आयोजना सुधारोन्नतिका लागि नहर अझै ठुलो बनाई नयाँ प्रविधि समेत प्रयोग गर्ने योजना रहेको कुरा बताउँछन् स्याङ्जा जिल्ला सिँचाइ आयोजनाका प्रमुख। अब हामीले आधी खोलामै नयाँ थप्नुपर्ने त केही छैन, भएको स्ट्रक्चरलाई कसरी स्टेबल रूपमा दिगो रूपमा सञ्चालन गर्न सकिने हो त्यसमा हामीले सक्दो सहयोग गर्ने हो। नयाँ त्यस्तोमा थप्नुपर्ने त त्यस्तो खासै अब हामीले अहिले देखिएको छैन। यो यसमा त के भने मेनली अब जस्तो यो अहिले हामी सिँचाइ सुरु गरेपछि कृषिले एकदमै कार्यक्रम राम्रो गरेको छ त्यहाँ, जस्तो कृषिको IWRMP यही प्रोजेक्टबाटै हो। यो गरिदिनु पायो भन्ने त मेनली अलिकति उनीहरूको जुन माग छ जस्तो साइफन छ अनि यो सस्पेन्डेड क्रसिङहरू अलिकति रिप्लेस गर्ने छ, यदि त्यो गरिदियो भने निको रूपले योजना लामो रूप समयसम्म चल्छ र किसानहरूले फाइदा लिन सक्छ भन्ने लाग्छ। पहिलेको भन्दा पहिलेको अवस्थामा आकाश र पातालको फरक भए तापनि विकासका हिसाबले मो फसल जहिले पनि पछि पर्दो रहेछ। सायद टाउको र पुछारमा धेरै फरक पर्ने रहेछ भन्ने तिक्तता पोख्छन् यहाँका स्थानीय बासिन्दाहरू। अन्त धेरै बन्यो, हाम्रो यहाँ कम बन्यो, त्यो के कारणले बन्यो? अब हामी पछि पर्यो, जस्तै काठमाडौँको तुलना यहाँ विकास गरेर त भएन, हामी यहाँ गाउँले परियो। मोहनका कुरा र पुछारमा अन्तर हुँदो रहेछ, यो अन्तर नगरिदिनलाई हाम्रो भूपू अध्यक्ष अर्जुन सरले पनि ऊ गरिदिनु पऱ्यो। वर्तमान अध्यक्ष त त्यो हुँदै हुनुभयो, उहाँलाई अहिले लहर सत्ता राखिया छ, उहाँले के गर्नुहुन्छ अब हेर्ने कुरा छ। सम्भवत सबैभन्दा ठुलो बल भनेकै आत्मबल रहेछ, त्यसैले होला अहिले पनि यहाँका किसानहरू एक दिन यो ठाउँको लोभलाग्दो विकास गर्ने कुरामा दृढ संकल्पित छन्। कुल बनाउनलाई तन मन धन जे गर्न पर्ने तयार छु म। आलु बिउ उत्पादन स्रोत केन्द्रका रूपमा यस ठाउँलाई विकास गर्ने सँगसँगै एउटा अत्याधुनिक कोल्ड स्टोरको समेत निर्माण गर्ने योजनाको खाका कोरिरहेका छन् यहाँका किसान संस्थाका पदाधिकारी र उपभोक्ताहरू। यहाँ हामीलाई एउटा चाहिँ नि कोल्ड स्टोरको आवश्यकता छ, यहाँ कोल्ड स्टोर भइदियो भनेदेखि हामीले यहाँ यसलाई चाहिँ नि आलुको चाहिँ नि यो हाम्रो पश्चिमाञ्चल क्षेत्रकै लागि नै बिउ उत्पादन गर्ने बिउ पुर्याउने हाम्रो लक्ष्य छ। एकजना तत्कालीन प्रधान पञ्चले विक्रम सम्बत 2041 सालमा सुरु गरेको यो महत्त्वाकाङ्क्षी आयोजना आज वरदान सरह बनेको छ स्याङ्जाको जगत्र देवी गाविस, तुलसी भन्ज्याङ गाविस र पाल्पा जिल्लाको हुगी गाविसका किसानहरूका लागि। यस आँकुवा कार्यालय नआउन्जेलसम्म हाम्रो सबै सिन्चित क्षेत्रहरू बाँधोपनमा रहेको थियो भने अहिले आँकुवा संस्था आएदेखि हामी सबै बाँझोपनमा रहेका जग्गाहरूलाई अहिले सिन्चित क्षेत्रमा परिणत गर्न सफल भएका छौँ। अहिले चाहिँ हाम्रो यो IWRMPले गर्दा हरेक ठाउँमा सिँचाइ भइरहेको अवस्था छ र किसानहरू सन्तोषजनक अवस्थामै छौँ र हिजोको अवस्थामा चाहिँ आँकुवा क्षेत्र नआउन्जेलसम्म हामी सबैलाई अन्नबालीहरू प्रत्येक अन्नबालीहरू हामी खरिद गरेर खान पर्थ्यो भने अहिलेको अवस्थामा आएर हामी सबै अन्नहरू
आफूलाई पुर्याएर पनि हरेक ठाउँमा बेच्न हामी सफल भइरहेका छौँ। त चिता म पुर्याउँछु भन्ने नेपाली उखानको उदाहरण बनेको छ आँधी खोला बहुउद्देश्य पानी उपभोक्ता संस्था आक्वा आजको मितिसम्म पनि।